नेपाल नागरिकता ऐन दुई हजार त्रिसठीलाई संशोधन गर्न बनेको विधेयक पास गर्न सरकार सकारात्मक बनेको छ सात वर्षसम्म अड्किएर बसेको नागरिकताको मुद्दालाई किन यति बेला चर्चामा आएको छ अथवा नागरिकताको मुद्दालाई किन यति बेला सरकार सल्टाउन खोज्दैछ भने देशमा चाँडै नै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ निर्वाचनमा मत आफ्नो पक्षमा तान्न पनि दलहरू नागरिकता विधेयकतर्फ आकर्षित भएका छन् हरेक दल निर्वाचनमा नागरिकता ऐन मेरो पालामा पास भएको हो भनेर मतदाता आकर्षित गर्न तल्लीन भएकैले तत्काल निर्वाचन अगाडि नै पास भइहाल्नेमा अझै पनि आशंका चाहिँ छ किनकि सत्तारूढ गठबन्धनले नागरिकता पास गरेको जस लिएर निर्वाचनमा गयो भने मत उसले लैजाने डर प्रतिपक्षलाई छ अर्कोतर्फ सत्ता गठबन्धन भित्र नै नागरिकता विधेयक पास गरेको जस नेपाली काङ्ग्रेसले एक्लै लैजाला भन्ने डर माओवादी नेकपा यस र जसपालाई छ यस्तै डर नेपाली काङ्ग्रेसलाई पनि आफूले पास गर्यो जस अर्को दलले लैजाला वा अपजस भएर झन् कुरा बिग्रिने हो कि भन्ने डर पनि छ यति कुरा किन गरेको भने हामी कहाँ अति आवश्यक मुद्दालाई पनि राजनीतिक जोड घटाउका दृष्टिकोणले हेर्ने गरिएको छ वर्षौँदेखि ना नागरिकता नपाएर नागरिकहरू रोएर बसेका छन् संविधानले दिएको अधिकार प्राप्त गर्नबाट कानुन निर्माण नहुँदा उनीहरू वञ्चित भइरहेका छन् तर दलहरू नागरिकता विधेयकलाई राजनीतिक कार्डका कार रूपमा उपयोग गरिरहेका छन् यही कारण हो सदनदेखि सडकसम्म नागरिकता विधेयकको माग हुँदा पनि सभामुख र सरकार सुनेको नसुने गरिरहेका छो छन् प्रतिपक्ष पनि सरकारले विधेयक ल्याएको छैन हामी के गरौँ भनेर पन्सिरहेको छ तर यसैबीच निर्वाचन कार्डकै रूपमा सही नागरिकता विधेयक संसदबाट पास गर्न सुरु भएको छलफल र संवादसँगै नागरिकताबाट वञ्चित लाखौँ नागरिकले ढिलो भए पनि नागरिकता पाउने झिनो आशा भने छ सरकार नागरिकता विधेयकको प्रक्रिया संसदमा अघि बढाउन तयारीमा जुटेको छ विधेयक अलपत्र परेको भन्दै सडकदेखि सदनसम्म आवाज उठेपछि तत्काल निर्णय गर्न सरकारलाई दबाव परेको हो विधेयकका विषयमा पछिल्लो समय प्रधानमन्त्री शेरबहादुर देउबाले खुलेर बोल्दै आउनुभएको छ निर्वाचनको मिति घोषणा गर्नु अघि नै संसदबाट विधेयक पारित गर्ने गृह रहेको सरकार सम्भव भएसम्म सहमतिमा बहुमतको प्रक्रियाबाट अघि बढाउने तयारीमा छ त्री बालकृष्ण खाँडले सहमतिकै आधारमा नागरिकता विधेयक अघि बढाउन प्रतिपक्षी दलसँग समेत छलफल गर्नुभएको छ तर गृहमन्त्री खाँड र कानुन मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग खास छलफल नभएको तर्क एमालेका नेताहरूले गरेका छन् उनीहरूको भनाइ छ प्रतिपक्षसँग बसेरै गम्भीर छलफल गर्नुपर्छ नेताहरूले विधेयकलाई प्रक्रियामा लैजाँदा गठबन्धन सरकार एकलौटी ढङ्गले अघि बढेको गुनासो गर्दै आएका छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुधबार एक कार्यक्रममा नागिता विधेयकमा सरकार एकलौटी रूपमा अघि बढिरहेको आरोप समेत लगाउनु भयो यो सरकार बनेपछि सिम्पली भन्ने हो भने संवाद छैन सालपछि यस्तो कुनै पनि विषयमा प्रतिपक्ष त कन्स्टिट्युसनल प्रतिपक्ष हो भने प्रतिपक्षसँग पनि परामर्श पनि नगर्ने र सबै कुरा गोप्य राखिने र रा, प्रतिपक्षका विरुद्ध जाने खालका कुराहरू त्यस्तो डेमोक्रेसीमा हुँदैन त्यो सम्वादहीनताको स्थिति अरू धेरै अहिले म धेरै कुराहरूमा नछ विधेयक संसदमा अल्जिरहँदा जन्मका आधारमा नागरिकता पाएका व्यक्तिका सन्तान लामो समयदेखि नागरिकताविहीन बन्न बाध्य छन् नागरिकता विधेयक छिटोभन्दा छिटो संसदबाट पारित गर्न जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले सरकारलाई दबाब दिँदै सूचना तथा मन्त्री तथाबहादुर कार्कीले समेत गठबन्धनको बैठकले संसदबाट विधेयक पारित गर्ने निर्णय भएको बताइसक्नु भएको छ जन्मका आधारमा नागिता पाएका बाबु आमाबाट जन्मेका सन्तान नागिताबाट वञ्चित हुनु परेको उहाँको भनाइ छ तत्कालीन सरकारले दुई साउन बाइस गते संसदमा दर्ता गरेको उक्त विधेयकमाथि छलफलका लागि दुई भदौ चार गते प्रति सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा पुगेको थियो प्राप्त संशोधन सहित दफावार छलफलका लागि प्राप्त विधेयक समितिले बाइस महिना छलफल गरी दुई हजार सतहत्तर असार नौमा सहित संसदमा फिर्ता गरेको थियो तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक तवरले संसद विघटन गरेपछि विधेयक अघि बढ्न सकेको थिएन उनी ओलीले दोस्रो पटक संसद विघटन गरेपछि अध्यादेश मार्फत नागरिकता विधेयक ल्याउनु भएको थियो तर उक्त अध्यादेश सर्वोच्चले संसदबाटै कानुन बनाउनुपर्ने भन्दै खारेज गरिदिएको थियो लामो समय सत्ता सञ्चालन गर्दा का का नागरिकता विधेयक पारित गराउन अनिच्छुक देखिनुभएका ओली दलभित्रको विवादका कारण सत्ता धरापमा परेपछि सत्ता बचाउने रान्ति कार्डका रूपमा नागरिकता विधेयक प्रयोग गर्नुभएको थियो दुई लाख पचास हजार भन्दा बढी युवाहरू नागरिकता सहित पहिचानको खोजीमा रहेका छन् सरकारले नागरिकता विधेयकलाई फास्ट ट्र्याकबाट पारित गरी नागरिकता वितरणको व्यवस्था मिलाओस् भन्ने आग्रह गर्न चाहन्छु तर महोदय राज्य व्यवस्था तथा सुशासन समितिबाट नागरिकता विधेयक पास भएर सदनमा आइसकेको छ तर सदनमा अझ पनि छलफल भएको छैन त्यसैले गर्दाखेरि छिटोभन्दा छिटो सदनमा ल्याउनको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु कोही पनि नेपाली नेपालको नागरिकता पाउनबाट वञ्चित नभ नहोस् र कोही पनि विदेशीले नेपाली नागरिकता नपाओस् सभामुख महोदय आधारभूत रूपमा पाउनुपर्ने नागरिकताको अधिकारबाट लाखौँ नेपाली छोराछोरीहरूले अनागरिक भएर बस्नु परेको छ नागरिक परे नागरिकता बिना बैङ्क कारोबार हुँदैन कुनै पेसा व्यवसाय गर्न सकिँदैन विदेशमा जान पासपोर्ट बन्दैन त्यसैले ट्यालेन्ट विद्यार्थी विदेशमा गएर पढ्न पाइरहेका छैनन् विदेशमा काम गर्न जान पाइरहेका छैनन् कुनै पनि कार्य गर्न नागरिकता चाहिन्छ नेपाली भएर पनि ने नागरिकता नपाउँदा अनेक पीडाहरू भोग्नु परिरहेको छ त्यसैले वास्तविक नेपाली नागरिकहरूलाई नागरिकताबाट वञ्चित हुन नपरोस् नेपाली भएर पनि नेपाली नागरिकता विहीन नागरिकहरूको पीडा हटाउन तुरन्त नागरिकता विधेयक पारित करोस् भरकार माग करना चाहूँ हस्त धन्यवाद उच्च शिक्षा का लगी विदेश जाने विद्यार्थी रोजगार का लगी विदेश भाई विदेश में जाने भाई को नागरिकता नी ना, ना को। रा उनी समस्या उनी, उनी को समय खेर गई रह बैंक में खाता खोलने रा सवारी को लाइसेंस बुआ आमा बीते सके घर जगह को नाम सारी ना नागरिकता विधेयक छिटो पारित जनतालाई राहत दिने काम राज्य व्यवस्था तथा सुशासन समितिमा भौमोद्वारा पारित नागरिकता विधेयकको प्रतिवेदनमा दलहरू बिच नै मतभिन्नता देखिएको थियो समितिमा वैवाहिक अङ्गीकृत नागरिकताको विषय सबैभन्दा बढी विवादित बनेको थियो नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई सात वर्ष स्थायी बसोबास गरेपछि मात्र अङ्गीकृत नागरिकता दिने व्यवस्था सहित नागरिकता विधेयक बहुमतले पास गरे पनि उक्त निर्णयमा नेपाली काङ्ग्रेस तत्कालीन राजपा समाजवादी र रा नेमकिपाले फरक मत राखेका थिए नेमकिपाका प्रेम सुवालले सात वर्षपछि अङ्गीकृत नागरिकता दिने प्रावधान छोटो भएको भन्दै विरोध जनाउनु भएको थियो न्युज क्रियाका लागि खेलनाथ ताजपुरिया काठमाडौँ